आए आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 215औं श्रृंखलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म राजेन्द्र मान बज्राचार्य। सराझै 6 बजेदेखि 7 बजेसम्मको फेसबुक प्रत्यक्ष प्रसारणमा तपाईहरु समक्ष वज्रयान बौद्ध शिक्षा कार्यक्रम लिएर उपस्थित भइसकेको छु र यहाँहरूलाई आजको सन्दर्भमा लिएर आज चर्चा परिचर्चा गर्नेछु र आजलाई नाम संहिताको व्याख्या विश्लेषण नगर्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सराझै 6 बजेदेखि 6:30 बजेसम्म नेपाली भाषामा र 6:30 देखि 7 बजेसम्म अंग्रेजी भाषामा प्रसारण हुने बेहोरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र दैनिक प्रत्यक्ष प्रसारणमा यसरी प्रसारण गर्ने सन्दर्भमा जब कुनै चाड पर्व पर्छ त्यो चाड पर्वको समयमा चाड पर्वको बारेमा जानकारी गराउने गरेको छ भने अरु समयमा बौद्ध स्तोत्र र अन्य बुद्ध धर्मका विषयहरूलाई जानकारी गराउने गरे आएको कुरा यहाँहरुमा विदितै छ। आज गुलाथो पूर्णिमा, यसो भन्दै गर्दाखेरि चन्द्रमास अनुसार यो 10औं महिना, चन्द्रमास अनुसार 10औं महिना जसलाई गुला भनेर चिन्ने गरिन्छ र आज यो गुलाको बारेमा चर्चा परिचर्चा गर्न लागेको छु। चन्द्रमासको तिथि लोप भएको हिसाबले आज 14औं दिन भए तापनि पूर्ण चन्द्रको दिन आजको दिन हो र यो गुला र गुलाको समयमा हुने गतिविधिको बारेमा यहाँहरूलाई धेरै नै जानकारी गराइसकेको छु। तर पनि आजको सन्दर्भ विशेष भएकोले गुला र आज गुनु पुनि, गुला पुनि, गुन यागु पुनि अर्थात विशेष रूपमा आज गुलाको बारेमा चर्चा परिचर्चा गर्दाखेरि गुला र वैद्य सौनेको परम्परा अर्थात बहाबहीहरूमा प्रदर्शनमा राखिएका वैद्य बहाद्य र त्यहाँ प्रदर्शनमा राखेका अन्य कुराहरूलाई जानकारी लिने दिनको रूपमा पनि लिन्छ। आजको दिन गुलाथो पूर्णिमाको दिन भएको हुँदाखेरि विशेष गरेर यो झरीको कारणले पेट सम्बन्धी रोगहरू पानीमा दूषित हुन पुग्दाखेरि हुने गर्दछ। यो दूषित पानीको कारणले हुने सन्दर्भमा विभिन्न रोगहरूलाई एकातिर निको पार्नको निमित्त हो भने अर्कोतर्फ खेतीपातीको जुन चाहिँ व्यस्त समय पश्चात थकान मार्ने समय, जुन थकान मार्ने समयमा अनि व्यस्त समयको कारणले खानपानमा त्यति ध्यान दिन नसकेपछि आफ्नो शारीरिक कमजोरीलाई चाहिँ हुने र त्यो शारीरिक कमजोरी मेटाउनको निमित्त आवश्यक खाद्य वस्तुहरू आजको दिनमा विशेष गरेर खाने प्रचलन रहेको छ। यी कुराहरूलाई जब हामीले व्याख्या विश्लेषण गर्छौं, गुला प्रतिपदादेखि शुक्ल पक्षको प्रतिपदादेखि कृष्ण पक्षको औँसीसम्म निरन्तर हुनेमा आजको दिन भनेको शुक्ल पक्षको अन्तिम दिन हो। जुन चाहिँ अन्तिम दिनमा आज गुण यागो लाको मध्य भाग हो भनेर हामीले भन्न सक्छौं। गुण भनेको अन्धकार, ला भनेको त्यो अन्धकारलाई बोध गर्ने महिनाको रूपमा रहेको छ। त्यसकारणले गुण ला भनेको गुण यागो ला, गुण गर्ने अन्धकार वा अज्ञानतालाई हटाउने दिनको रूपमा यो गुला महिलालाई लिने गर्दछ। र गुलामा सामूहिक रूपमा बसिने, सामूहिक रूपमा पाठ गरिने
र आजको दिनमा विशेष गरेर ग्वार्चा क्वाटी खाने प्रचलनले यसले चाहिँ शारीरिक रूपमा एउटा महत्त्वपूर्ण टेवा दिने गरेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र गुला पुनी गुण पुनी ग्वार्चा क्वाटी खाने ग्वार्चा जसलाई नेपाली भाषामा पान रोटी भनेर भन्ने प्रचलन छ भने त्यसरी पकाएको ग्वार्चा पान रोटीमा नै 9 थरी गेडागुडीलाई राखेर क्वाटी सुप चाहिँ सहितको ग्वार्चा क्वाटी सुप सहितको रोटी प्रचलन छ, जसले गर्दाखेरि शरीरमा जुन चाहिँ व्यस्त समयले खटिएको कारणले हुने अपुगहरू भिटामिन मिनरल्स फोस्फरस म्याग्नेसियम प्रोटिन क्याल्सियम जस्ता कुराहरूलाई अपुग भएर शरीर शिथिल हुन सक्ने एकातिर छ भने अर्कोतर्फ दूषित पानीको कारणले छाडा पखाला लागेर वा पेट गडबडी हुने सम्भावना भएको समय त्यसैले यो ग्वार्चा क्वाटी खाने यो विशेष पर्वको रूपमा आजको दिनलाई लिने गरिन्छ। वज्रयान बौद्ध परम्परामा जति पनि चाड पर्वहरू मनाउने गर्छौं ती चाड पर्वहरू यो ऋतु अनुसार समय सापेक्ष आफ्नो जीवनलाई आफ्नो स्वास्थ्यलाई निरन्तर रूपमा सुधार गर्नको निमित्त संहार गर्नको निमित्त र स्वास्थ्य वर्धक खानाहरू खानको निमित्त प्रयोग गरेको हामीले पाउँछौं। यही सन्दर्भमा धार्मिक आस्था र विश्वास जगाएर आजको दिनमा ग्वार्चा क्वाटी खाने चलन गरेको हो र बाहबैहरूमा पनि जुन चाहिँ पिठो फुक्का पिठो क्वाटी यो चाहिँ भिजाएको चाहिँ 9 थरी गेडागुडीको क्वाटी चढाउने देव देवताहरूलाई चढाउने प्रचलन पनि छ। अब यसरी भिजाएको गेडागुडी चढाउने र फुक्का पिठो चढाउँदाखेरि त्यसलाई प्रयोग गर्न देवपालाहरू पुजारीहरूले प्रयोग गरेर आफ्नो जीविकोपार्जन पनि गर्न सकिने हो। एउटा एक तरिका छ भने आफूले जे वस्तु खायो वज्रयान बौद्ध परम्परामा के छ भन्दाखेरि आफूले जे खान्छौं त्यसैलाई कटौती गरेर त्याग गरेर दान गर्ने प्रचलन भनेको नै देव देवतालाई पूजा गर्ने देव देवतालाई चढाउने हो। आज ग्वार्चा क्वाटी खाने हुँदाखेरि त्यो ग्वार्चा पान रोटी पकाउने पिठो र क्वाटी 9 थरी गेडागुडी भिजाएको गेडागुडीलाई चढाउने प्रचलन हो। वैद्य बोयगु जुन असली द्वादशीको दिनमा यो वैद्य बोयगु भनेर प्रत्येक बहाबही महाविहारहरूमा देव देवताको सरसफाईका साथ प्रदर्शन गर्ने देव देवताका गरगहनाहरूलाई संरक्षण सुरक्षित रहेको प्रतिबिम्बित गर्न प्रदर्शन गर्ने प्रज्ञा पारमिता ग्रन्थलाई आफ्नो बिहारमा पाठ गर्ने बिहान सबेरै बौद्ध स्तोत्र पाठ गर्ने र अन्य भक्तजनहरूले धार्मिक आस्था र विश्वासका साथ चित्तोत्पत्ति गरेर ती बहाबहीहरूमा देवस्थलहरूमा चढाएका वस्तुहरूको संरक्षित छ भनेर प्रदर्शन गर्ने सुरुवात भइसकेको छ र यही सुरुवातमा चाहिँ विभिन्न ऐतिहासिक पौवा चित्रहरू पनि प्रदर्शन गर्ने गरिन्छ। अनि यो यसरी चित्रण गर्ने पौवा एकातिर छ भने अर्को हलमपौ र बिलोपौको प्रदर्शन गर्ने प्रचलन पनि छ। काठमाडौँको विक्रमशील महाविहार थम्बईमा शेषार्थ बहाको जीवनीमा आधारित यो चाहिँ बिलोपौ त्यहाँ प्रदर्शन
गर्ने चलन छ भने गुइठो बही पाटनमा हलम्पौ प्रदर्शन गर्ने प्रचलन छ। बिलम्पौ र हलम्पौको भिन्नता के हो त? कपडाको लामो रोलमा नै यो हलम्पौ र बिलम्पौलाई प्रदर्शन गर्ने गरिन्छ र यसरी प्रदर्शन गर्ने यो हलम्पौ र बिलम्पौलाई नै प्रदर्शन गर्दाखेरि हलम्पौ र बिलम्पौमा त्यो स्थानको इतिहासलाई प्रदर्शन गर्ने, प्रतिबिम्बित गर्ने गर्दछ। आदरणीय कल्याण मित्रहरू, यो बत्तीको समस्याले गर्दाखेरि तपाईले सुन्नु त भएको छ, किन भन्दाखेरि इन्टरनेटको निमित्त यो ब्याट्रीको सिस्टमले हुँदाखेरि तपाईले हेरिराख्नु भएको छ, तर विद्युत गडबडीले गर्दाखेरि तपाईले अँध्यारो महसुस गरिराख्नु भएको छ। र यसरी यो हलम्पौ र बिलम्पौमा फरक के त भन्दाखेरि हलम्पौ भनेपछि हाम्रो नेवा बौद्ध परम्परा अनुसार जुन घरको छानो हुन्छ, घरको छानो मुनि यसरी टाङ्गिएर प्रदर्शन गर्नेलाई हलम्पौ भनेर भन्ने गरिन्छ भने बिलम्पौ भनेको जुन चाहिँ भुइँतल्लाको ढोका माथि लाइनै चाहिँ प्रदर्शन गर्नेलाई बिलम्पौ भनेर भन्ने गरिन्छ। र यसरी हलम्पौ र बिलम्पौको यो भिन्नता तपाईहरूले जान्न सक्नुहुन्छ। र यो हलम्पौ र बिलम्पौको भिन्नता भनेको दुवै कपडाको थान रोल लामो कपडामा नै कुनै पनि ऐतिहासिक घटनाक्रमलाई प्रतिबिम्बित गरेर लेखिएको चित्रमय इतिहास हो भने त्यहाँ ससानो क्याप्सनहरू पनि दिएका हुन्छन् र राखिने स्थानको मात्रै फरक हुने गर्दछ। हलम्पौ भनेपछि यो चाहिँ छाना मुनि राखिनेलाई हलम्पौ भनेर भन्ने गरिन्छ भने बिलम्पौ भनेपछि एक तल्ला भुइँ तल्लाको माथिल्लो भागमा ढोका माथि वरिपरि जुन बाहाको चारैतिर राख्नेलाई बिलम्पौ भनेर भन्ने गरिन्छ। यसरी प्रतिबिम्बित गरिने यी कुराहरूलाई पनि चित्रमय ढंगले ऐतिहासिक घटना, बौद्ध इतिहास, बौद्ध जातकका कथाहरू आदि प्रदर्शित गर्ने प्रचलन रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वा आदरणीय कल्याण मित्रहरू, यसरी प्रदर्शित गर्ने स्थानमा जहाँ यो दीपंकर बुद्ध र अन्य बुद्ध बोधिसत्वका मूर्तिहरू प्रदर्शन गरिन्छ, त्यहाँ रोटी लाखामरी भनेर भन्ने गरिन्छ, जुन चाहिँ घिउ वा तेलमा पिठोको विभिन्न आकार प्रकारका बुट्टीदार रोटीहरू पकाएर त्यसलाई चिनी घोलेको चासनीमा डुबाएर निकालेकोलाई लाखामरी भनेर भन्ने गरिन्छ। र यसरी लाखामरीको विभिन्न प्रकारका रोटीहरू जीव जन्तुदेखि लिएर विभिन्न आकार प्रकारका रोटीहरू बनाएर पनि प्रदर्शन गरिने प्रचलन रहेको छ। र यसरी प्रचलनमा रहेको यो जुन चाहिँ क्वाटी र ग्वार्चाको कुरा गरौं, ग्वार्चा अर्थात पान रोटीले के प्रतिबिम्बित गर्दछ भन्दाखेरि ग्वार्चा अथवा पान रोटीले प्रतिबिम्बित गर्ने भनेको एकैछिन आदरणीय दर्शकवृन्द, यहाँ बत्तीको म इन्भर्टरबाट व्यवस्था गरेर फेरि यसलाई निरन्तरता दिनेछु।
कुनै सर्किट ब्रेकर सेन्जी कहाँ कुनै 80 ढाले हाँ आदरणीय कल्याण मित्रहरू यसै यो चाहिँ जुन चाहिँ ग्वार्चा क्वाटी भनेर खाने गरिन्छ ग्वार्चा अर्थात् गहुँको पिठो जुन पिठोले शरीरलाई चाहिने आवश्यक कार्बोहाइड्रेट मिनरल्स यो चाहिँ आदि हामीले पाउँछौं भने क्वाटी 9 थरीको गेरा गुडीले शरीरको निमित्त आवश्यक सम्पूर्ण प्रकारका भिटामिनहरू यसले परिपूर्ति गर्ने गर्दछ जसको कारणले हाम्रो पेट सम्बन्धी कुनै रोग लागेको छ भने पनि यसले हामीलाई महत्त्वपूर्ण रूपमा यो पेटको रोग गडबडीलाई पनि निराकरण गर्नको निमित्त महत्त्वपूर्ण रूपमा काम र विशेष गर्दछ भन्ने जानकारी गराउन चाहन्छु र यसरी वैद्य बोएको परम्परा र वैद्य शोभनेको अर्थात् बहाबहीहरूमा प्रदर्शनमा रहेको वैद्य प्रदर्शनमा यसले के जाने विभिन्न ज्ञानहरू दिने गर्दछ भन्दाखेरि जुन वैद्य प्रदर्शन गरेको कारणले बहाबहीको सफा सुग्घर गर्ने कुनै बिग्रेको सामान छ भने मर्मत सम्भार गर्ने आदि काम पनि गर्ने गर्दछ र यसरी यो संरक्षण संवर्धन एकातिर हुन्छ भने अनि भक्तजनहरूले चढाएका गरगहनाहरू देव देवताका मूर्तिहरू आदि अन्य सामग्रीहरूको सरसफाई संरक्षणका साथ प्रदर्शनमा राखेपछि धर्मचित्त उत्पत्ति गरेर चढाएका व्यक्तिहरूले आफूले राखेका सामानहरू प्रदर्शनमा रहेको महत्त्वपूर्ण रूपमा यो संरक्षित अवस्थामा छ सुरक्षित अवस्थामा छ भनेर जानकारी प्राप्त गरेपछि उहाँहरूले फेरि चित्तोत्पत्ति गरेर वीर्य पारमिता अर्थात् उत्साहित भएर त्यो बहाबहीको निमित्त आवश्यक अन्य सामग्रीहरू पनि चढाउनको निमित्त उत्साहित हुने गर्दछ र यसरी यो महत्त्वपूर्ण रूपमा हुने दिन महत्त्वपूर्णको दिन भनेको आजको गुण या गोलाको पूर्णिमाको दिनलाई महत्त्वपूर्ण रूपमा लिन सकिन्छ र अर्को होलीको दिनमा अर्थात् कृष्ण पक्ष गुलाको पारू प्रतिपदाको दिनमा गाई जात्रा महोत्सवको रूपमा लिने गर्दछ अब अहिले त 365 दिन नै गाई जात्रा सरह भइसकेको अवस्था छ भने परम्परामा धार्मिक आस्था जगाएर अरूलाई सैटारिकल वर्ड ट्याचु अर्थात् अरूले गरेको कुकृतिहरूलाई प्रतिबिम्बित गर्ने एउटा पर्वको रूपमा होलीको दिनलाई लिने गर्दछ जुन होलीको दिनमा त्यो गाई जात्रा महोत्सव भनेर भन्दाखेरि वास्तविक रूपमा अरू बेला सत्य तथ्य बोल्न नसकिने अवस्था भएका पनि त्यो होलीको दिनलाई एउटा महत्त्वपूर्ण दिनको रूपमा लिएर त्यो दिनमा बोलेकोमा कुनै पनि कारवाही हुन नसक्ने एउटा प्रतिबन्धात्मक धार्मिक आस्था जगाएर राखेको हुँदाखेरि गुला गा प्रतिपदाको दिनमा गाई जात्राको दिनमा प्रकाशनहरू प्रदर्शनहरू प्रहर्षणको रूपमा बोल्ने कमेडी
हरूलाई चाहिँ प्रदर्शन गर्ने गर्दछ, जुन वास्तविक रूपमा भन्नुपर्दाखेरि सत्य तथ्य बोल्ने दिनको रूपमा होलीको दिनलाई लिने गरिन्छ। र यसरी यो विविध पक्षमा धार्मिक यो चाहिँ बहाबैमा प्रदर्शन राख्नेमा धार्मिक वस्तु, पाठ्य सामग्रीको चाहिँ प्रदर्शन अनि यसरी प्रदर्शन गरिएका सामग्रीहरूबाट पहिलो त कलाकारको कलाकारितालाई त्यहाँ प्रतिबिम्बित हुने गर्दछ। दोस्रो, दर्शन पक्षका ग्रन्थहरू महत्त्वपूर्णमा प्रदर्शनमा रहने र दर्शनको व्याख्या विश्लेषण गरेर पाठ गरिने, वाचन गर्ने, कथाको रूपमा सुनाउने गरिन्छ। तेस्रो चाहिँ डाटाहरूको चित्तोत्पत्तिले राखिएका सामग्रीहरू हामीले संरक्षित अवस्थामा राखेका छौं, सुरक्षित रूपमा राखेका छौं भनेर एउटा मनोभावलाई चाहिँ बढावा दिनको निमित्त यो दान पारमितालाई कदर गरेर राखिने कुरा हो भने अर्को चाहिँ दान पुण्यको महत्त्वलाई बुझाउने गुण या गुला, यो गुणलामा अरूको हित र उद्धारमा निरन्तरता दिने लाग्ने भनेको नै यो महत्त्वपूर्ण रूपमा चित्तोत्पत्तिको अभ्यास हो भनेर म जानकारी गराउन चाहन्छु। र यसरी प्रयोगात्मक रूपमा अभ्यास गरेर अभ्यास गराउनको निमित्त प्रदान गरिने शिक्षा नै बहाबहीमा राखिएका वैद्यहरूको प्रदर्शन हेर्न जाने मूल दिनको रूपमा आज र होलीको दिनलाई लिने गर्दछ। र विशेष गरेर द्वादशीमा प्रदर्शन गरेपछि पूर्णिमादेखि अर्को यो तृतीयाको दिनसम्म यसलाई निरन्तरता दिने प्रचलन पनि छ। र यसले एउटा के गर्छ भन्दाखेरि धार्मिक आस्था र विश्वासमा चतु ब्रह्म विहारलाई प्रतिबिम्बित गरेर मैत्री, करुणा, मुदिता र अपेक्षित उपेक्षाका साथ अगाडि बढ्ने महत्त्वपूर्ण उपाय कौशल्यता नै एकातिर गुण या गुला हो भने अर्को उपाय कौशल्यको माध्यमबाट स्वास्थ्यलाई समुचित यो शिक्षाको हिसाबमा प्रदान गर्न, ऋतुको हिसाबमा खानुपर्ने वस्तुहरू, रोग व्याधिलाई निर्मूल गर्नको निमित्त खानुपर्ने वस्तुहरूलाई धार्मिक आस्था जोगाएर खुवाउने गरेको प्रचलन यो मध्ये गुलाको गुण पनि महत्त्वपूर्ण रहेको छ। र यो गुलाको सन्दर्भमा विशेष गरेर वैद्य हेर्न जानु पर्ने स्थानहरूमा काठमाडौँको विक्रमशील महाविहार ठम्बई, जहाँ केशचन्द्रको जीवनी सहितको बिलोपौ र त्यहाँका दीपंकर बुद्ध र अन्य वस्तुहरू हेर्न सकिन्छ। र त्यहाँ राखिएको प्रज्ञा पारमिता ग्रन्थ पाठ गरिरहेको अवस्था र प्रज्ञा पारमिता ग्रन्थको दर्शन गरेर प्रज्ञा पारमिताको सारांशमा हामीले बुझ्ने प्रयास अभ्यास गर्न पाउँछ। त्यसै गरेर काठमाडौँको खुसी बहीमा नैनकी जाठकी तेमाङख्वालाई प्रदर्शनमा राखिएको हुन्छ। खुसी बही भनेपछि काठमाडौँको महेन्द्र रत्न क्याम्पस टाचाल चाहिँ नपुग्दै यो विष्णुमती पारी हो, जहाँ नैनकी ज्याठकी र तेमाङख्वा हेरेपछि आफ्नो जीवनलाई फलदायी हुन्छ भन्ने प्रचलन पनि छ। र मृत्यु भइसकेपछि यमराजले यो हेरेर आए कि आएन भनेर सोध्छ भन्ने एउटा धार्मिक आस्था र कथनमा राखेर त्यो नैनकी ज्याठकी र तेमाङख्वाको दर्शन गर्न जाने परम्परालाई निरन्तरता दिएको छ। जसको कारणले नैनकी ज्याठकी भनेर सासू बुहारीको जुन चाहिँ हुने एक आपसको द्वेषारोपणलाई प्रतिबिम्बित गरेर मित्रताको चतु ब्रह्म विहारमा सासू बुहारीलाई अगाडि बढाउने प्रयास त्यो नैनकी ज्याठकीले गराएको देखिन्छ भने तेमाङख्वाले एउटा
अनित्यतालाई बोध गरेर जुन चाहिँ युवावस्थामा आफ्नो अनुहार राम्रो हुने, जिउदाल राम्रो हुने र बुढेसकाल भएपछि वा बिरामी भएपछि आफ्नो अनुहारको जुन कुरूप हुने, यो एउटा अनित्यताको बोध गराउन केमाङखाको त्यहाँ प्रदर्शन गरेर राखेको हुन्छ। त्यसै गरेर तपाईले पाटनको गुष्ठल नगर अर्थात् गुइटो बहीमा पुग्नुभयो भने दीपंकर बुद्धको दर्शन गर्ने, धौला हिटी अर्थात् थर्मलाइगो हिटी धारा, जहाँ यो पानी पिएमा, त्यो पानीले स्नान गरेमा धर्म प्राप्त हुन्छ भनेर ज्ञान दिएको, र अर्को चाहिँ त्यहाँ लक्ष्मी थकुङको जीवनी बारेमा पनि त्यहाँ चाहिँ जान्न बुझ्न सकिने अवस्था छ। पाटनको गुष्ठल नगर गुइटो बही भनेको पहिला 9 तल्ला भएको दीपंकर बुद्धको त्यहाँ चाहिँ विहार रहेको थियो। त्यसै गरेर त्यहाँ चाहिँ 9वटा चैत्यको प्रदर्शन रहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यसै गरेर इटुम्बा केशचन्द्र पारावत महाविहार इटुम्बामा पनि त्यहाँ देव देवताको प्रदर्शनमा रहेको र चाहिँ त्यहाँ महत्वपूर्ण रूपमा त्यहाँ पनि प्रज्ञा पारमिता ग्रन्थलाई हेर्न सकिने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसरी आजको गुला पूर्णिमा अर्थात् पूर्ण चन्द्रको दिन सबैको हित र उद्धार होस्, कल्याण होस् र निरन्तर रूपमा आफूले ऋतु अनुसार गर्नुपर्ने कार्यका साथै ऋतु अनुसार अरूलाई पनि जानकारी गराएर सबैमा शुभ मंगल प्रदान गर्न सकियोस् भन्ने जानकारी गराउँदै नेपाली भाषाको यस कार्यक्रमलाई म यही अन्त गर्दै अंग्रेजी भाषातर्फ लाग्ने प्रयासमा रहेको छु। I welcome all my Dhamma friends and followers. Today is the main day of Gula to give support, to give benefits to other sentient beings. It means to liberate the sentient beings' sufferings, to cure their diseases and illness and the sicknesses. So, Gunupuni today is the day of 10th month lunar calendar's 15th day. Today we prepared a dish, Gwarcha Kwati. Gwarcha means from wheat flour we make a plain bread and we cut that bread into the squares, and along with that plain bread we put 9 different peas and beans in that bread. When we cook that bread we put the boiled water. We boil the water. On the boiled water, we put the pieces of the bread along with the peas and beans, which is we put on that, and with different types of spices which we need. The spices and the masalas, it means it is in one side it is for the taste, and another side it is the medicinal value it has. When we take the food Gwarcha Kwati, it is the soup made from the 9 different peas and beans along with the bread, wheat bread. Because of this, after a long gap period, just after plantation, and we do the field works about the agriculture products, rice production, then this 10th month is the leisure period for the agriculture personalities. In Nepal, in those days, we are all involved in the agriculture field.
That's why it is the period of leisure period. Because of leisure period, we may go here and there with scatter. If we go alone here and there, because of the season is rainy seasons, in this rainy season, because of heavy rains, it may got landslide, floods, windy season, and sometimes the thunderstorm, it make certain accidents. So to protect and preserve like this, all the environment, we go in the, not alone, we go with the groups and we practice the Buddhist recitation process. The Buddhist recitation process means the process which we recite. It tells us the history about the Buddhism. It tells about the description about the gods and goddesses. It tells how to survive in the season and seasonal practices. So in this way, all the feast and festival according to the Buddhism context, we do practice in our life. If we gather in group, we do the practices. It makes help to boost up our society and to protect the society's problem as well. So, in leisure period, not to scattered visiting, we do the group practices, reciting with special musical instrument, gungla baja. We do the take around the Buddhist sites and the Buddhist stupas. So, as we do the practice of recitation, it protects and makes our healthier, because when we chant the recitation parts with musical sounds, we will get, in one side, it gives us the pleasure of the melodious sounds of the musical instrument. In other side, when we recite the verses, our throat, our chest, our stomach, it gives the betterment, education for us. In this way, we do the practice of Gungla period in community-based. Mostly we do in our Buddhist monasteries, Baha Bahi. So my dear Dhamma friends and followers, in this way, our Buddhist culture and the tradition, feast and festival, along with to worship the gods and goddesses, it gives us the practice of Dana Paramita. Because Dana Paramita is the main role, and it plays vital role to lead all other 12 paramitas. Just as because of Dan Paramita, we do the offerings, the goods, we do the better, and we cut off our needed goods and food and money to donate others, to offer others. It means we practice the Sila Paramita, the 5 precepts, 8 precepts and the 10 precepts as well. In the same way, when we cut off, it means we sacrifice what we need. But we cut off in small amount, that small amount of cut off goods and money or something, whatever maybe, if we offer to others, their life will be protected and saved by getting that food, money, and so on. So, in this way, it gives us the Shanti Paramita perfection, means to help to sacrifice ourselves, to donate others. And when we donate or offer to others, they will happy because of getting food, money, and so on. Seeing their happiness and pleasure, we also realize very happy, because by cutting my small part of useful goods and money, I donated to him or her. His life is saved. He is very pleasure. Seeing her or his pleasureness, we also are very happy to see others' happiness. In this way, it creates us that
it encouraged ourselves to donate more and more to the sufferers and the sick and the needed peoples. In this way, it lives like such a, it is encouragement in our heart, our mind means it is a Vidya Paramita. So in this way, when we do the practice of more and more donations, then we think, then now what type of donation I need to give for the people or to preserve the nature and environment? What type of contribution I have to do? We will think like so. After thinking like that, to think like this is the concentration of mind. It means we are entering to the perfection in meditative concentration point of view. Then after, we will do the practice of Pragya Paramita. Pragya Paramita means direct experiment, and the result from the direct experiment which we gain to educate others. If that is good for me, it will be good for others as well. So in this way, Pragya means Pratyaksha. Pratyaksha means direct, and Jnana means the knowledge and wisdom. Having applied in our life the application of means and methods, whatever we applied, if it is useful for me, I supposed to give others to apply for them, because I want to help the other people. In this way, Sada Paramita leads because of the Dana Paramita. Then after, to donate by various skillful means with willingness increase and increase. In this way, we do the practice of 10 perfection, Dasa Paramita as well. So, every feast and festivals celebrated because of the Vajrayana Buddhist skillful means practice. It is the utmost important method to apply in, first of all, it applied in one's life, then it applied in family, then it applied in the community, which makes equality in the community. Not equal. When we say equal distribution means if I am donating to others, I will do the donation of 100 rupees for all. But to bring them in equality, I have to donate them if somebody needs. And the person whom are getting that, we must bring the community, we must uplift the life of all the sentence being in equal level. To maintain in the equal level, it means I have to donate in equality. So, in this way, today is the 10th month of lunar calendar, Gula, and 15 days of Gula too. The rising moon day, today is the full moon day. Because of full moon day, it is practiced by eating the fruits. And when we go to the places to observe the Baha'i, the Buddhist monasteries, there we can see the Buddha Bodhisattva's iconographs, statue. We can observe there the donation of jewelries, iconographs, and so and so. Because of seeing that preserved donations, all will be happy and they encourage to donate more and more. In this way, this is the practical life way. And in one side, Gunapuni, today, having the food, Gwarchakwati, we maintain our health and healthier. In other side, we clean up all the Buddhist monasteries. In other side, we
visited and observed the preserved monuments of the Buddhist sites. Because of that, we realized what is Buddhism, what is the Buddhist philosophy, and what we have to do more and more practices in this way. So, my Dhamma friends and followers, we observe this Gunla for our health, for the protection and preservation of sentient beings, for the preservation of nature and natural environment. So today I want to close now this live cast, and just after live cast I will upload this to YouTube. Please share it to your friends and followers. Because of your sharings, they also can get knowledge about the Buddhism. It means you are also getting merits, and you can distribute your merits to your other friends and families. Thank you very much. Have a good night and sound sleep tonight as well. And today, because of some sort of arising problems, I want to close now this program, and thank you very much. Bhavatu Sarva Mangalam.